खान्दान तिम्रो के हो म जान्दिन चोखो माया पाए अरू के माग्दिन पानको पातैमा बिहे हुँदैन हो आउने सालैमा गीत सङ्गीतमा केही गरौँ भनेर काठमाडौँसम्म आउनुभएकी एउटी नेपाली चेली मोती परियार हुनुहुन्छ। उहाँको निकै मिठो आवाज छ। मेरो आवाज नसुनी तिमी बिउझन सक्छौ र एक्लै जान सक्छौ र आज उहाँको एउटा गीत पनि रेकर्ड भएको छ। चार भाइ बहिनी मात्र छ हामी। म चाहिँ लास्टको कान्छी छोरी अनि दिदी हुनुहुन्छ दुईवटा दाई, दुई भाइ दुई बहिनी। चाहना मनमा उडाई ल्यायो कि आवार मौसमले यो मनको कुरा चढे आँखैमा भुस्लान करैले यो पल पलको आवाज हो। पढाइ त नर्मली नै हो न, त्यति ट्यालेन्ट चाहिँ छैन। किन होला? अब खै त्यो आफ्नै कमजोरी भनौँ न। जति टाढा हुन्छौ तिमी उति नजिक हुन्छु तिमी सँग सँगै जिउने मर्ने राजै सपनामा हुन्छु। नमस्ते। आज रेकर्डिङ होइन हजुरको? हजुर कतिमा रेकर्डिङ हो यो आजको? आजसम्म कति रेकर्डिङ गर्नुभयो काठमाडौँ? फर्स्ट हो। ओहो, स्टुडियोमा पहिलोचोटि आउनु भएको? पहिलोचोटि नै हो। कस्तो लागिरहेछ भन्ने? एकदम खुसी लागिरहेछ, मलाई त एकदम धेरै खुसी लागिरहेछ। आज गीत रेकर्ड हुँदैछ यहाँको? हजुर, गीत रेकर्ड हुँदैछ। केही भन्न मिल्छ भने भनिदिनुहोस् न थोरै। हाम्रो फर्स्ट गीत रेकर्डिङ हुँदैछ, अब साथसाथै खुसी, साथसाथै अब फर्स्ट हो होइन, अब कस्तो हुन्छ थाहा छैन, राम्रै होला जस्तो लागेको छ। अब हाम्रो जति पनि हाम्रो गीत सुन्नुहुन्छ, जति पनि जनाले, जति पनि दर्शकहरूले गीत सुन्नुहुन्छ, सबैजनाले मन पराइदिनु होला। हजुरहरूको साथ सपोर्ट हामीलाई भएन भने हामीले गीत गाएको कुनै औचित्य नै हुँदैन। सबैजनाले एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु, र म स्टुडियोभित्र नै छु होइन, सबैजनाले एकदमै धेरै मन पराइदिनु होला। र डर पनि लागिराखेको छ, अब रेकर्डिङ, फर्स्ट रेकर्डिङ भएर, अनि जे होस् अब रेकर्डिङ कार्य सफल भयो भने हामी तपाईँहरूको माझ हामी छिट्टै गीत पस्किएर ल्याउने बाचा गर्नेछौँ। ओके, यहाँहरू सम्पूर्णलाई स्वागत छ कुबेर अनलाइनमा। आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। हजुर, आज हामीसँग रुकुमबाट एउटा गीत सङ्गीतमा केही गरौँ भनेर काठमाडौँसम्म आउनुभएकी एउटी नेपाली चेली मोती परियार हुनुहुन्छ। उहाँको निकै मिठो आवाज छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ र उहाँको आवाज पनि यहाँहरूमा हामीले पुर्याउने जमर्को गरिरहेका छौँ। र आज उहाँको एउटा गीत पनि रेकर्ड भएको छ, यस विषयमा पनि हामी कुराकानी गर्दैछौँ। अब भने सुरुमा बहिनीलाई स्वागत गरौँ। स्वागत छ। हस्, धन्यवाद है। आरामै हो? एकदम ठिक छु। आज पहिलो गीत रेकर्ड भएको छ है? हजुर, फर्स्ट गीत रेकर्ड भएको छ। कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ। रेकर्डिङ स्टुडियोमा बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? चट्ट त्यो हेडफोन लाएर गाउँदाखेरि चाहिँ छुट्टै फिल हुँदो रहेछ, एकदमै होइन? छुट्टै भन्नाले कस्तो खालको फिल आउँदो रहेछ? खुसी पनि, अलिअलि डर जस्तो पनि। डर चाहिँ के कुरामा लाग्दो रहेछ? गीत गाउने बिगार्छु कि भन्ने डर। बिग्रियो बिग्रेन आज? आज गीत अलिअलि एकदम धेरै गाह्रो भयो। अब मलाई त त्यस्तो केही भएन होइन, अब उता रेकर्डिस्ट त्यो क्लासमा चाहिँ दाईहरूलाई एकदम यसरी गाऊ भनेर उहाँहरूलाई पनि धेरै दुःख भयो होइन, अनि म आफैलाई पनि अलिकति डर जस्तो नै भयो, तर एकदम खुसी नै छु, खुसी लाग्यो। कति मिठो आवाज छ है तपाईँको? हजुर, एकदम त्यस्तो अब
अरूलाई कस्तो लाग्छ थाहा छैन, अब राम्रो छ भन्न पनि मिल्दैन त्यो, अब हजुर नराम्रो छ भन्न पनि मिल्दैन हैन हजुर। ओके एउटा गीत सुनौँ अब सुरुवातमै। हस् हुन्छ। मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र, मेरो आवाज नसुनी तिमी बिउझाउन सक्छौ र, एक्लै जान सक्छौ र, एक्लै जान सक्छौ र, अब त जाँदैछौ, अब त जाँदैछौ, छोडी जान सक्छौ र, एक्लै जान सक्छौ र, एक्लै जान सक्छौ र है हजुर। कस्तो मिठो आवाज। ठिकै छ। गीत सङ्गीतमा लागेको चाहिँ कति भयो? गीत सङ्गीतमा अब मतलब गीत त सानैदेखि म गाउँछु होइन, रुचि पनि हो मेरो, मलाई गीत सङ्गीत एकदमै धेरै मनपर्छ, इन्ट्रेस्ट हो। अब गाउन लागेको चाहिँ त्यही हो, जुन दिनदेखि अब मलाई गीत सङ्गीत थाहा भयो त्यतिखेरदेखि नै एकदम गुनगुनाउन हजुर, त्यतिखेर नै गाउन लाग्यो। सानै उमेरदेखि गाउनु भयो है? हजुर एकदमै। यो गीत सङ्गीतमा आउने मन चाहिँ कहाँबाट जाग्यो त? गीत सङ्गीतमा आउने मन त अब भनौँ न, मैले जुन दिनदेखि गीत सुन्न लागेँ अनि मलाई एकदम धेरै मन पर्न लाग्यो कि, अनि अरूको स्वर सुन्दाखेरि पनि अब गाउन पाए हुन्थ्यो मैले पनि भन्ने खालको, अब आफ्नो आफ्नो आवाजमा निकाल्न खोज्दाखेरि अब अलिअलि आफैलाई मन परे जस्तो पनि हुने, अनि मलाई इन्ट्रेस्ट सानैदेखि हो र सानैदेखि मन परेको। सानैदेखि गाउँछु नै भनेर लागि पर्नु भयो है? एकदम हजुर। वास्तवमा तपाईँ कस्तो कस्तो गीतहरू चाहिँ गाउनुहुन्छ? प्रायः जसो बढी त अब आधुनिक चलचित्र, अलिअलि ऱ्यापहरू जस्तो, ऱ्यापप पनि गाउनुहुन्छ हजुर, अलिअलि धेरै त सक्दैन, अनि लोकगीतहरू पनि अलिअलि आउँछ। ओके एउटा सुनौँ। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। हस् धन्यवाद। एकदमै भोकल बिग्रिएको छ दाइ, अब हरेक स्टुडियोमा पनि अब एकदमै धेरै त्यो गर्नु पऱ्यो, र अलि भोइस बसेको छ त्यति राम्रो आएको छैन। घरमा को हुनुहुन्छ? घरमा आमा बुवा भाउजूहरू हुनुहुन्छ, अनि दाइको बच्चा बच्ची त्यही त्यति नै हुनुहुन्छ हजुर। तपाईँहरू छोराछोरी चाहिँ कतिजना हो? छोराछोरी जम्मै चाहिँ चारजना, चार भाइ बहिनी मात्र छ हामी, म चाहिँ लास्टको कान्छी छोरी, अनि दिदी हुनुहुन्छ, दुईवटा दाइ, दुई भाइ दुई बहिनी। दुई भाइ दुई बहिनी। तपाईँ कुन बहिनी हो? म कान्छी। कान्छी बहिनी है, कान्छी छोरी हजुर। घर परिवारबाट चाहिँ कतिको सपोर्ट मिलेको छ त तपाईँलाई यो गीत सङ्गीतमा आउनको लागि? अब त्यही हो न, आमा बुवाले छोराछोरी नबिग्रियोस्, जे भए पनि राम्रो काम गरोस्, सबैको मन जित्ने काम गरोस् भन्ने त हो होइन, आमा बुवाले छोराछोरीमाथि देख्ने एउटा आशा भरोसा भनेको त्यो नै हो, र घर परिवारले त मलाई सपोर्ट नै गर्नुभएको छ, जे होस् अब मनमा के छ थाहा छैन, तर जे होस् मैले गर्ने जुन काममा पनि अगाडि नै बढ अग्रसर हो, अनि अति होसियार हो, अनि राम्रो अलि अति होसियार हुँदै सचेत हुँदै जुन काम गरे पनि राम्रोसँग गर भनेर भन्नुहुन्छ। सपोर्ट निकै राम्रो छ है हजुर। साथीभाइले तपाईँको आवाज सुन्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? एकदमै राम्रो दिनुहुन्छ उहाँहरूले पनि, साथीभाइहरू सबैजनाले एकदम राम्रो प्रतिक्रिया दिनुहुन्छ, अब उहाँहरूलाई गीत गाएर सुनाउँदाखेरि पनि तिम्रो भोइस एकदम मनपर्छ, अनि जस्तै एउटा गीत गाएर सुनायो भने अरू पनि सुनाऊ भनेर भन्नुहुन्छ, एकदमै धेरै मन पराउनुहुन्छ साथीभाइहरूले पनि, एकदमै खुसी लाग्छ। तपाईँले कुनै कम्पिटिसनमा कुनै गीत गाएको याद छ? कम्पिटिसनमा त पहिलोचोटि तपाईँले जुन कम्पिटिसनमा भाग लिनुभएको पनि थियो होला होइन, स्कुलतिर भयो छ लिनुभएको छ है हजुर। फर्स्ट टाइम तपाईँले गाएको कुनै गीत अथवा तपाईँले जुन गीत गाउनु भएको थियो त्यो सम्झना छ कि छैन?
हजुर सम्झना छ र मैले स्कुलमा एउटा प्रोग्राम थियो स्वागत स्वागतको लागि खासमा अनि त्यतिखेर चाहिँ गएको थिएँ र पुरस्कार पनि भएको थिएँ र त्यही पैसा दिनुभएको थियो पुरस्कार पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ एकदमै खुसी फिल भयो होइन अब सायद मेरो फर्स्ट पनि हो त्यो अनि स्कुलदेखि एकदमै सम्मान स्वरूप मलाई दिनुभयो एकदमै खुसी लाग्यो ओके सुन हजुर स्वागत गीत हो म गुनगुनाउन चाहन्छु स्वागत छ सम्मान छ अतिथि पाहुनालाई स्वागत छ सम्मान छ अतिथि पाहुनालाई निम्तो स्वीकार गर्नेहरूलाई पाल्नुभएका दर्शकहरूलाई ओ निम्तो स्वीकार गर्नेहरूलाई पाल्नुभएका दर्शकहरूलाई हस् एकदमै बिग्रिएको छ भएछ हजुर यति नै गाउन चाहन्छु के भएर बिग्रिएको आज रेकर्डिङमा धेरै टिक खानु भयो कि क्या हो हजुर एकदमै अब फर्स्ट भएर पनि होला एकदम मेहनतका साथ नै गरियो होइन अनि यताउता भोकलमा अलिकति मिस्टेक भयो भने फेरि क्यान्सल गरेर फेरि गाउनु पर्ने त्यही भएर अलिक भोइस बसेको छ म्युजिक क्लासहरू लिनु भएको छ कि छैन म्युजिक क्लासहरू लिएको छैन दाइ किन नलिनु भएको अब लिने भनेको तर काठमाडौँ छिरे होइन छिरिसकेपछि हाम्रो फर्स्ट सेकेन्ड इन्टरभ्यू भयो अनि त्यस पछाडि प्रतिक्रियाहरू यताउता राम्रै आयो तर अलिकति टाइम पनि लाग्यो दाइ हामी मैले केही समय कलेजहरू पनि जोइन गरेँ होइन एक डेढ महिना अनि अब यो समयमा चाहिँ फेरि उता गाउँबाट चाहिँ मैले भर्ना एडमिसन चाहिँ उतैदेखि गरेर आएको अनि पछाडि उता स्कुलदेखि चाहिँ टिचिङ प्र्याक्टिसको लागि आउनुपर्छ नत्र पछि इक्जाममा अलिकति गाह्रो हुनसक्छ आओ तिमी त्यही त छौ अब पछि पनि जानु सक्छौ त्यस क्षेत्रमा पहिला पढ्नुपर्छ भनेर भन्नुभयो मलाई पनि ठिकै लाग्यो र अब केही दिनपछि जाँदै पनि छु प्लस टू गर्दै हुनुहुन्छ है हजुर एकदमै स्कुलमा तपाईँको पढाइ चाहिँ कस्तो छ अब पढाइ त नर्मल्ली नै हो न त्यति ट्यालेन्ट चाहिँ छैन किन होला अब खै त्यो आफ्नै कमजोरी भनौँ न गीत सङ्गीतलाई धेरै टाइम दिइरह कि गीत सङ्गीतलाई त बढी नै दिन्छु होइन अब पढाइलाई पनि नदिएको होइन दिएको त्यो अब सबैको एउटा माइन्ड मेमोरीमै भर पर्ने कुरा हो अब त्यही भनौँ न तपाईँ गीत चाहिँ कसको धेरै सुन्नुहुन्छ गीत म प्राय जसो सबैको सुन्छु होइन पछिल्लो समय धेरै गायक गायिकाहरू हजुर एकदमै उहाँहरूमध्ये कसैको सुन्नुहुन्छ रचना रिमालजीको सुन्छु होइन अनि एलना चौहानको पनि सुन्छु उहाँहरूको स्वर पनि एकदमै राम्रो छ रचनाको एउटा गीत रचनाको जति टाढा हुन्छौ तिमी उति नजिक हुन्छु तिमी सँग सँगै जिउने मर्ने राजै सपनामा हुन्छु यो घाम हो कि छाया हो यो बिछोडो कि माया हो यो बिछोडो कि माया हो हस् नयाँ गीत मलाई एकदम मनपर्छ यो गीत ओके अब भने हामी अन्तिममा पनि छौँ है हजुर एकदम तपाईँको गीत आउँदैछ कहिलेसम्म आउँछ यो गीत अब नयाँ गीत जुन फर्स्ट गीत हो होइन अब म चाहिँ गाउँ जानलाई अलिकति हतार जस्तो नै भएर आज मेरो भोकल मात्रै हालेको छ अब दाई पनि हुनुहुन्छ डुएटमा हो नि त गीत पनि अब दाईको भोकल हाल्यो भने कति दिनपछि रिलिज हुन्छ त्यो दाईले खबर गर्नुहुन्छ अनि हजुरहरूको माझ पनि आउनेछ सबैजनाको अन्तिममा हुनुहुन्छ के भन्नुहुन्छ दर्शकहरूलाई सबैजना दर्शकहरूलाई नमस्कार र मेरो तपाईँहरू सबैजनालाई न्यानो सम्मान र सम्झना छ भनेर भन्न चाहन्छु र आज मेरो रेकर्डिङ कार्य भइराखेको छ यो गीतको ल्यारिक्स म्युजिक चाहिँ मेरो आफ्नै दाइले गर्नुभएको छ हर्कबहादुर परियार अनि यसमा भोकल चाहिँ मेरो आफ्नै र मेरो दाइको छ हर्कबहादुर परियार मोती परियार अनि यो गीतको मिक्सिङ एरेन्जर चाहिँ हाम्रो यही स्टुडियोको दाइ हुनुहुन्छ आदरणीय दाइ
आशीष अविरल दाजु हुनुहुन्छ र स्टुडियोको नाम चाहिँ राग स्टुडियो हो र अहिले हामी यही स्टुडियोकै माथिल्लो तलामा चौथो तलामा बसेर चाहिँ यसरी अन्तर्वार्ता लिइराखेको छौँ होइन अनि वातावरण पनि एकदमै रमणीय छ रमाइलो छ सबैजनाले यो भिडियो हेरिदिनु होला माया गरिदिनु होला गीत कस्तो लाग्छ पछि आएर प्रतिक्रिया दिनु नभुल्नु होला आउन लागेको गीतको थोरै दुई लाइन सुनाउन मिल्छ भने सुनौँ न आउन लागेको गीतको हुन्छ दाइ सुनाउँछु खानदान तिम्रो के हो म जान्दिन खानदान तिम्रो के हो म जान्दिन चोखो माया पाए अरू के माग्दिन पानको पातैमा पानको पातैमा पानको पातैमा पानको पातैमा पानको पातैमा बिहे हुँदैन हो आउने सालैमा बिहे हुँदैन हो आउने सालैमा ओ बिहे हुँदैन हो आउने सालैमा ओके यो गीतले सफलता पाओस् शुभकामना सहित थ्याङ्क यू सो मच हजुर एकदमै धेरै धन्यवाद